नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ यस सुदूर नेपाल युट्युब च्यानलमा। साथीहरु, मेरो भिडियो अन्तिम सम्म हेर्दिनु होला, किनकि यसले मलाई तपाईहरुमा जस्तै यस्तै भिडियोहरु ल्याउन मोटिभेसन मिल्ने छ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको तल रहेको रातो सब्स्क्राइब बटन थिची मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र भिडियो मन परेमा लाइक कमेन्ट र शेयर पनि गरिदिनु होला। साथीहरु नमस्कार, हाम्रो शेयर मार्केटमा एन्ट्री गर्नको लागि हामीले पहिलो चोटी मेरो शेयरको एप्लिकेसनलाई हामीले कसरी सेटअप गर्ने, मेरो शेयरको एप्लिकेसनलाई पहिलो चोटी सेटअप गर्दाखेरि अलिकति ध्यान दिएर गर्नुपर्ने हुन्छ। यसमा यो सेटअप गर्नलाई पहिलोचोटि हामीलाई मेरो सेयर डिमेट एकाउन्ट खोलिसकेपछि, मेरो सेयरको एकाउन्ट खोलिसकेपछि हामीलाई एउटा इमेल आएको हुन्छ हामीलाई, अनि त्यो इमेलमा एउटा लिङ्क दिएको हुन्छ। त्यो लिङ्कमा गएर मेरो सेयरबाट इमेल आइसकेपछि हामीले त्यो लिङ्कमा गएर हाम्रो त्यहाँ युजर नेम, डिपिआइडी, लगइन आइडी, पासवर्ड दिएको हुन्छ, त्यसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ पहिलोचोटि सेटअप गर्दाखेरि। र यसको लागि हामीले यहाँ तल दिएको यो लिङ्क छ, यो लिङ्कमा हामीले क्लिक गरेपछि तपाईँले यसरी आफ्नो यस्तो इन्टरफेस खुल्नेछ, अनि यसमा भनेको छ सिलेक्ट यर डिपिआइडी भनेको छ। डिपिआइडी हाम्रो त्यहाँ दिएको छ, लगइन आइडी, युजर नेम र पासवर्ड, हामीलाई जुन ब्याङ्कले प्रोभाइड गरेको डिपिआइडी हुन्छ त्यहाँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ। त्यसपछि युजर नेममा चाहिँ दिएको युजर नेमलाई हाल्नुपर्ने हुन्छ। पहिलोचोटि हामीले सेटअप गर्दाखेरि यो युजर नेम हाल्ने, त्यसपछि यहाँ पासवर्ड हाल्ने, ब्याङ्कले दिएको मेरो सेयरबाट दिएको हुन्छ, त्यो पासवर्डलाई हामीले यहाँ हालेर सिम्पली यसरी लगइन गर्नुपर्ने हुन्छ। लगइनमा गरेपछि प्रोसेसिङ हुन्छ, अनि त्यसपछि तपाईँको यस्तो इन्टरफेस खुल्नेछ। ओल्ड पासवर्ड भनेको छ, ओल्ड पासवर्ड भनेको यही हाम्रो पहिलोचोटि सेटअप गर्दाखेरि हामीले यसरी सेटअप गर्नुपर्छ, जुन ब्याङ्कले दिएको पासवर्ड छ त्यही हाम्रो ओल्ड पासवर्ड हुन्छ, यसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। र पहिलोचोटि हामीले आफ्नो मेरो सेयर एकाउन्टलाई कसरी सेटअप गर्ने, अनि यहाँ न्यू पासवर्ड राख्नुपर्ने हुन्छ, न्यू पासवर्ड त स्ट्रङ राख्नुपर्ने हुन्छ। र कन्फर्म पासवर्डमा फेरि कन्फर्म पासवर्ड गर्नुपर्ने हुन्छ, कन्फर्म पासवर्डमा फेरि कन्फर्म गर्ने। यहाँ पासवर्ड पोलिसी भनेको छ एटलिस्ट 3 नम्बर अफ लोअर केस लेटर इन पासवर्ड, पासवर्ड म्याक्सिमम् लेन्थ 15, पासवर्ड मिनिमम इज 4, 360 डेजमा हामीले यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले चेन्ज पासवर्ड गर्ने प्रोसेसिङ भइरहेछ, पासवर्ड अपडेट भयो, अब पासवर्ड हेज बिन चेन्ज सक्सेसफुली भनिसक्यो हाम्रो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि अब हामीले यहाँ आफ्नो डिपिआइडी सिलेक्ट गर्ने, जस्तो मेरो यो ग्लोबल आइमीको छ, अनि त्यसपछि युजर नेम भनेको तपाईँको यही हुन्छ, र पासवर्ड पनि यही हुन्छ। अब त्यसपछि हामीले सेयरलाई किन्न, सेयर अप्लाई गर्दा, बेच्दा, सेकेन्डरी मार्केटमा जुन हामीले सेयर किनबेच गर्छौँ र सेयर अप्लाई गर्छौँ, त्यति बेला हामीलाई एकदम इम्पोर्टेन्ट पासवर्ड राख्नुपर्ने हुन्छ। यो कसैले सेयर पनि गर्नु हुँदैन, 4 डिजिटको पिन कोड राख्नुपर्ने हुन्छ। यो पिन कोडलाई कसैले पनि सेयर नगर्नु होला, यो पिन कोड हामीले यसरी राख्नुपर्छ, अनि प्रोसेस गरौँ। अनि अपडेट भइसक्यो, ट्रान्जेक्सन पिन सेभ सक्सेसफुली भइसक्यो हाम्रो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि हामी अब पहिलोचोटि आइपिओ अप्लाई गर्दाखेरि कसरी गर्ने, यहाँ आफ्नो डिपिआइडी हाल्ने, त्यसपछि युजर नेम हाल्ने,
त्यसपछि पासपोर्ट, त्यसपछि लगइन गर्ने। लगइन गरेपछि यस्तो इन्टरफेस खुल्नेछ तपाईँको मेरो सेयरको, अनि त्यसपछि यहाँ हामीले अब तल माई आसबा भन्ने देख्नुभएको छ तपाईँले, यो माई आसबामा जानुपर्ने हुन्छ। यहाँ गएपछि तपाईँले यहाँ के को आइपी आएको छ यहाँ सबै देखाउँछ। अप्लाई फोर इस्यु, करेन्ट इस्यु, एप्लिकेसन रिपोर्ट, ओल्ड एप्लिकेसन रिपोर्ट भनेको छ। अहिलेलाई केही पनि आइपिओ खुलेको छैन। र हाम्रो मेरो सेयरको प्रोफाइल चाहिँ यसरी सेटअप गर्नुपर्ने हुन्छ। हाम्रो यो मेरो प्रोफाइल, मेरो सेयरको प्रोफाइल हाम्रो यो सेटअप भइसक्यो, तपाईँ हेर्न सक्नुहुन्छ। मेरो सेयर प्रोफाइल यसरी सेटअप भइसक्यो। तपाईँले यसको पासपोर्ट बिर्स्यो भने त्यसलाई पनि चेन्ज गर्न मिल्छ। र साथीहरू, हामीले यसलाई मेरो सेयरको पासपोर्ट पहिलोचोटि म सेटअप गर्दाखेरि यस्तो तरिकाले सेटअप गर्न सकिन्छ, र यसको पासवर्ड चेन्ज गर्न पनि सकिन्छ। ट्रान्जेक्सन पिन पनि हामीले चेन्ज गर्न चाह्यो भने सकिन्छ, तर त्यो ट्रान्जेक्सन पिन जहिले पनि हामीलाई काम लाग्छ। सेयर अप्लाई गर्दा होस्, चाहे सेयर बेच्दा होस्, सेयर किन्दा होस्, त्यो ट्रान्जेक्सन पिन नभए हुँदैन, त्यही भएर त्यसलाई सुरक्षित राख्नुपर्ने हुन्छ। त साथीहरू, आजको लागि चाहिँ यति, यो बाँकी अर्को भिडियोमा भेटौँला साथी। आजलाई भने यति, भिडियो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।